नमस्ते, हामी पानीघट्टा रायल मित्र समाजका प्रतिनिधिहरू साथी सदस्यहरू आज यस मिडिया मार्फत हजुरहरू समक्ष आइरहेका छौँ। र हामी आउनुको कारण चाहिँ के हो भने हाम्रो समाज रायल मित्र समाजले चाहिँ एउटा लटरी दसैँ र तिहारको उपलक्ष्यमा खेल्न गइरहेको थियो। जुन लटरी चाहिँ तपाईँको 22 नोभेम्बर मा ड्र हुन गइरहेको थियो र यसको रकम ज्यादा भएकोले गर्दाखेरि हामीले समयमा उठाउन हामीले सकेनौँ, यसमा असमर्थ रह्यौँ। र यो डेटलाई चाहिँ हामीले जुन 22 नोभेम्बर छ यो डेटलाई चाहिँ हामीले सारेर पोस्टपोन गर्दै आउँदो महिना डिसेम्बर 4 तारिक सन्डे 2022 हामी कुनै पनि हालतमा राज्य मित्र समाजले गर्नेछौँ। र भन्नुपर्दा चाहिँ यो लटरीको रकम पनि निकै छ, ठुलो छ। जस्तै तपाईँको फर्स्ट प्राइज 1 लाख रुपियाँ, सेकेन्ड प्राइज 50 हजार, थर्ड प्राइज 25 हजार र त्यस्तै गरी अन्य कन्सोलेसन प्राइज 5 वटा कन्सोलेसन प्राइज 5-5 हजार गरेर छ। र यो रकम भारी भएकोले गर्दाखेरि हामीलाई समयमा अलिक उठाउन अलिकति हामी असमर्थ रह्यो। र हामी समाजको तर्फबाट जति पनि दिदीभाइ दाजुबहिनी अङ्कल आन्टीहरूले हाम्रो समाजको लक्ष्य काट्नु भएको छ र उहाँहरूलाई घरि धन्यवाद अनुरोध गर्न चाहन्छु। र डेट चाहिँ तपाईँको 22 नोभेम्बरदेखि लिएर चेन्ज पोस्टिङ भएको डिसेम्बर 4 तारिक भएको छ। र त्यसको लागि हामी सम्पूर्ण पानीघट्टा राई मिडियासँग चाहिँ क्षमा प्राप्ति छौँ। र आउँदो दिनमा हामी एकदमै कुनै पनि हालतमा 4 डिसेम्बरको दिन चाहिँ अवश्य लटरी चाहिँ हामी पुऱ्याउन गइरहेका छौँ। र यति भन्दै हामी राई मिडियासँग पानी गरेको हवस्।